Fear not, little flock, for it is the good pleasure of the Father to give you the kingdom. हे सानो बगा नडराओ किनभने तिमीलाई राज्य दिनु पिताको शुभेच्छा छ. This is one of the greatest promises that is found in the word of God. आज परमेश्वरको वचनमा पाइने यो सबैभन्दा एउटा मुख्य वचन हामी पाउँदछौँ. We as believers would like to receive promises from the word of God, the Holy Bible. आज हामी विश्वासी भएको खण्डमा आज हामीले यो चाहना गर्दछौँ कि परमेश्वरको वचनबाट हामी प्रतिज्ञाहरू पाऊँ. Regarding our job, regarding our future partner, and regarding so many things, we would like to receive promises from the word of God. अनि आज परमेश्वरको वचनबाट हाम्रा काम व्यवसायको निम्ति हाम्रा सँगै कस्तो हुनुपर्छ भविष्यका साथीका निम्ति हामीले परमेश्वरपट्टिबाट यो प्रतिज्ञा पाउने लालसा गर्दछौँ. Once we receive a promise from the scriptures, our hearts are glad and we keep on telling others, God has given me a great promise here, He is going to fulfill that. अनि आज परमेश्वरले जब पनि हामीलाई प्रतिज्ञा दिनुहुन्छ आज हामी बडो आनन्दित भइकन अरूलाई पनि हामी भन्ने गर्दछौँ परमेश्वरले मलाई आज यो प्रतिज्ञा दिनुभएको छ जो उहाँले मेरो जीवनमा पूरा गर्नुहुन्छ. Dear brothers and sisters, this promise found in Luke chapter 12 and verse 32 is one of the greatest promises that will take us to a glorious eternal future. अनि प्रिय प्रभुका छोराछोरीहरू आज प्रभुले हामीलाई दिनुभएको यो लुका 12 अध्यायको 32 पदमा जुन प्रतिज्ञा छ यो चाहिँ सबैभन्दा महान प्रतिज्ञा हो अनि यो प्रतिज्ञाले चाहिँ आज हामीलाई त्यो महिमित राज्यमा पुर्याउँदछ. To anyone, any simple man or woman in this world who would place the faith in the Lord Jesus Christ and consecrate his life to the Lord Jesus Christ, this promise is valid. अनि आज हामी देख्दछौँ जति प्रभुका छोराछोरीले उद्धार पाएका छन् अनि परमेश्वरको निम्ति आफ्नो जीवनलाई समर्पण गरेका छन् उनीहरू सबैजनाको निम्ति यो प्रतिज्ञा लागू हुँदछ. This promise is not conditional on our earthly qualifications. अनि यो पृथ्वीतलका हाम्रा योग्यतामा आज यो प्रतिज्ञा भर पर्दैन. To 12 disciples, most of them were fishermen, uneducated, never gone to the school. The Lord Jesus said, I will appoint unto you 12 thrones where you will sit and you will judge the 12 tribes of Israel. अनि ती 12 जना प्रेरितहरू जो पनि थिए जसलाई प्रभुले चुन्नु भएको थियो आज उहाँहरूलाई प्रभुले भन्नुहुन्छ नि ती व्यक्तिहरू जो थिए उनीहरू चाहिँ एकदमै माछा मछुवाहरू थिए अनि कतिजना एकदमै सरल प्रकारले आफ्नो जीवनलाई जिउने गर्थे उनीहरूलाई प्रभुले भन्नुहुन्छ आज म तिमीहरूको निम्ति 12 वटा सिंहासन तयार गरेको छु जहाँबाट भइकन तिमीले 12 गोत्रहरूमा राज्य गर्नेछौ. That was something unthinkable, unimaginable at that time. अनि त्यो समयमा चाहिँ आज एकदमै कल्पना गर्ने नसकिने बुझ्ने नसकिने कुरा थियो. They were simple people, uneducated and never even seen inside a palace. अनि तिनीहरू एउटा सरल व्यक्ति थिए अनि यति साह्रो अशिक्षित थिए उनीहरूले कुनै महल भित्र पसेर आज राज्य गर्ने त उनीहरूले सपनामा पनि सोचेका थिएनन्. But once they decided to follow the Lord Jesus Christ, hearing him saying to them, follow me, I will make you fishers of men.
on that simple decision, the Lord Jesus promised them 12 thrones where to sit and to reign over the nation of Israel. अनि आज जब उनीहरूले आज प्रभुको त्यो आवाजलाई सुने, मलाई पछ्याएर म तिमीलाई मान्छेको जालरी बनाउने छु, यो आवाजलाई उनीहरूले सुनेको खण्डमा, आज्ञाकारी हुनुभएको खण्डमा आज परमेश्वरले ठुलो प्रतिज्ञा उनीहरूलाई दिनुहुन्छ। 12 वटा सिंहासन तयार गरेर उनीहरू जाति जातिमाथि राज्य गर्नेछन्। So dear brothers and sisters, that these promises reveal to us the heart of God and the purpose of God. अनि यो जुन प्रतिज्ञा छ, यो प्रतिज्ञाहरुमा चाहिँ आज परमेश्वरको उद्देश्यलाई, परमेश्वरको हृदयलाई पनि हामी बुझ्न सक्दछौँ। He is not satisfied simply by saving us from hellfire. आज नरकबाट बचाउनमा मात्र उहाँ सन्तुष्ट हुनुहुन्न। We are happy because our sins have been forgiven. हामी त खुसी छौँ किनभने हाम्रो पाप क्षमा भएको छ। We are on our way to heaven. अनि हामी स्वर्गको बाटोमा हामी लागेका छौँ। There is joy in our hearts. हाम्रो हृदयमा आनन्द छ। So we say we are fully satisfied. अनि हामी चाहिँ भन्छौँ हामी सम्पूर्ण प्रकारले सन्तुष्ट छौँ। But our loving God says, I am not yet satisfied fully. तर हाम्रा परमप्रभुले चाहिँ भन्नुहुन्छ आज तर पनि म अहिलेसम्म सन्तुष्ट भएको छैन। Until I lead you to the throne, I am not satisfied. जबसम्म म तिमीलाई लिएर त्यो सिंहासनमा पुग्दिन तबसम्म म सन्तुष्ट हुँदिन। And the Lord Jesus says, it is the good pleasure of the Father to give you the kingdom. अनि प्रभु यीशु मसीहले यस प्रकारले भन्नुहुन्छ यो पिताको शुभ इच्छा छ तिमीलाई राज्य दिनु। And the word of God says to the overcomer that the Lord Jesus says, I will give you to sit with me in my throne. अनि ती व्यक्तिहरू जसले आज विजय प्राप्त गर्छन् यी विजयहरूलाई प्रभुले भन्नुहुन्छ तिमीलाई म सँग राज्य गर्ने सिंहासनमा बस्ने अधिकार दिनेछु। This is where the Lord Jesus wants to lead us. अनि यस जग्गामा चाहिँ आज प्रभुले हामीलाई अगुवाई गरेर लान चाहनुहुन्छ। In Daniel 7 verse 27 says, the saints of the Most High God shall receive the kingdom. अनि दानियल 7:27 पदमा यस प्रकारले भन्दछ आज परमेश्वरका सर्वोच्च सन्तगणले आज त्यो सिंहासनलाई ओगट्नेछ। So dear brothers and sisters, we must see the purpose in the heart of God. यसमा प्रिय भाइ बहिनीहरु आज हामीले परमेश्वरको हृदयमा भएको उहाँको जुन उद्देश्य छ यसलाई चाहिँ बुझ्नुपर्छ। In the words of Jacob who said, Lord, I would be satisfied if you give me food to eat and raiment to put on. याकूबले त्यस प्रकारले भनेका थिए प्रभु तपाईले मलाई खानेकुरा दिनुभयो भने अनि लुगा पहिर्नको निम्ति दिनुभयो भने म सन्तुष्ट हुनेछु। We are like him. हामी पनि उ जस्तो भएका छौं। We pray so much for our food and our clothing. आज हाम्रो खानेकुराको निम्ति पहिरनको निम्ति मात्र हामी सोच विचार गरिरहेका छौं। For our job and the money that we need to live by. अनि हाम्रो कामकाजको निम्ति अनि पैसा जो हामी पाउँछौं जसले हामी जीविका चलाउँछौं। And in our list of prayer requests there are so many things that we want to ask from the Lord. अनि आज हाम्रो प्रार्थनाको सूचीमा यस्ता कुराहरू हामी पाउँछौं जहाँनिर हामीले धेरै कुराहरू प्रभुदेखि माग्न चाहन्छौं। He is willing to provide us with those things. यी कुराहरू प्रभुले हाम्रो निम्ति प्रबन्ध गरिदिनुहुन्छ। But at the same time the Lord is asking us, inviting us to look beyond those things. तर आज प्रभुले हामीलाई यस प्रकार सोध्न चाहनुहुन्छ, उहाँले हामीलाई स्वागत गर्न चाहनुहुन्छ त्यो भन्दा पनि बढी कुराहरू सोच्नको निम्ति। Look to the things that the Lord has prepared for us. अनि प्रभुले हाम्रो निम्ति तयार गर्नुभएको ती कुरालाई तपाईले हेर्नुहोस्। I have not seen nor ear heard, neither had entered into the heart of man what God has prepared for them that love him. आज परमेश्वरलाई जस कसैले प्रेम गर्छ उनीहरूको निम्ति आज परमेश्वरले आँखाले नदेखेका कानले सुनेका नसुनेका मानिसको चित्तमा नपरेका कुराहरू तयार गर्नुभएको छ। If you love God truthfully and honestly, sincerely, God has prepared for you great things. अनि ईमानदार पूर्वक अनि साँचो प्रकारले यदि परमेश्वरलाई तपाईले प्रेम गर्नुभएको छ भने परमेश्वरले तपाईको निम्ति महान कुराहरू तयार गर्नुभएको छ। Regarding the kingdom of God, जहाँ परमेश्वरको राज्यको बारेमा we have two aspects of the kingdom. आज राज्यको दुईवटा पाटा हामी पाउँछौं। One is mentioned in Luke's Gospel and chapter 17 and verse 21. एउटा चाहिँ लुका रचित सुसमाचार 17 अध्यायको 21 पदमा लेखिएको छ। Chapter 17 of the Gospel of Luke and verse 21. लुका सुसमाचार 17 अध्यायको 21 पद। Neither shall they say, Lo here or lo there, for behold, the kingdom of God is within you. न त तिमीहरूले यहाँ हेर र त्यहाँ हेर भनेछन् किनकि हेर परमेश्वरको राज्य तिमीहरू भित्र छ। The kingdom of God is within you or among you. परमेश्वरको राज्य चाहिँ तिमीहरू भित्र छ त तिमीहरूमा छ। This is the sense of the kingdom that we experience today. अनि आज हामीले अनुभव गरिरहेको राज्यको जुन कुरा चाहिँ हामी आज पाउँदै
पाउँदछौँ यहाँनिर that He has established His sovereign rule over our lives. आज हाम्रो जीवनमा प्रभुले आफ्नो सर्वोपरिताको जुन पनि अधिकार छ, न्याय सिंहासन छ, त्यो चाहिँ आडोल गर्नुभएको छ। The kingdom of God in our hearts. आज हाम्रो हृदयमा परमेश्वरको राज्य, That we willingly submit ourselves to the authority of the Lord Jesus Christ. यसले यो कुरो बताउँछ आज हाम्रो प्रभु यीशु मसीहको सर्वोच्चतामा आज हामीले उहाँको अधीनतामा आउनु पर्दछ। The spiritual kingdom of God. यो चाहिँ परमेश्वरको आत्मिक राज्य हो। That is what we experience today. अनि यो कुरालाई चाहिँ आज हाम्रो जीवनमा अनुभव हामीले आज गरिरहेका छौँ। We call Him our King. उहाँलाई आज हामी हाम्रो राजा भनिकन भन्छौँ। And we must obey Him. अनि हामीले उहाँको आज्ञा पालन गर्नुपर्छ। And we must do what He says. अनि उहाँले भनेका कुरालाई आज हामीले पालन गर्नुपर्छ। And we must go where He sends us. उहाँले हामीलाई जहाँ पठाउनुहुन्छ त्यहाँ हामीले जानु पर्दछ। And we enjoy His love and fellowship. अनि उहाँको प्रेम अनि संगतिलाई हामी उपभोग गर्न सक्छौँ। His provision, His protection. अनि उहाँको प्रतिज्ञाहरू अनि उहाँको सुरक्षालाई, All this pertain to the spiritual kingdom of God. अनि यी सबै कुरोले चाहिँ आज हामीलाई त्यो परमेश्वरको आत्मिक राज्यमा हामीलाई लाँदछ। That is the first aspect of the kingdom. आज यो राज्यको पहिलो विचार हामी But पाउँछौँ। there is a second aspect also, आज दोस्रो विचार पनि हामी पाउँछौँ, which is yet in the future. जो चाहिँ अझै पनि भविष्यमै छ। And that is described in verses like Daniel 7:27. अनि दानियल 7 अध्यायको 27 पदमा लेखेको कुरा चाहिँ त्यो भविष्यको कुरा हो। Daniel chapter 7 verse 27. दानियल 7 अध्यायको 27 पद। And the kingdom and dominion and the greatness of the kingdom under the whole heaven shall be given to the people of the saints of the Most High, whose kingdom is an everlasting kingdom, and all dominion shall serve and obey Him. अनि राज्याधिकार र सर्वाधिकार र स्वर्गमुनिका सारा राज्यहरूको महिमा सर्वोच्चका पवित्र जनलाई दिइनेछ। तिनीहरूको राज्याधिकार सदा सर्वदाको निम्ति हुनेछ र सबै सर्वाधिकार राख्नेहरूले तिनीहरूको सेवा गर्नेछन् र तिनीहरूको आज्ञा पालन गर्नेछन्। Revelation chapter 20 and verse 4. प्रकाशित 20 अध्यायको 4 पद। Revelation chapter 20 and verse 4. प्रकाश 20 अध्यायको 4 पद। And I saw thrones, and they sat upon them, and judgment was given unto them. And I saw the souls of them that were beheaded for the witness of Jesus and for the word of God, and which had not worshipped the beast, neither his image, neither had received his mark upon their foreheads. अनि मैले सिंहासनहरू देखे, अनि उनीमाथि ती माथि बसे र न्याय उनीहरूलाई दियो। अनि मैले तिनीहरूका प्राणलाई देखे जसका शिर यीशुको गवाई र परमेश्वरको वचनको कारणले काटिएका थिए, अनि जसले न त यस पशुलाई न त त्यसको मूर्तिलाई पूजा गरेका थिए, न त आफ्ना निधारमा वा आफ्ना हातमा त्यसका निशान लिएका थिए। अनि तिनीहरू जीवित भए र ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। Please note the last line. अन्तिम भागलाई याद गर्नुहोस्। They lived and reigned with Christ 1,000 years. तिनीहरू जीवित भए अनि ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे। God has a purpose to lead us to a reign with Him. आज प्रभुले यस प्रकारले उहाँको साथमा राज्य गर्ने जग्गामा हामीलाई लान चाहनुहुन्छ। Second book of Timothy chapter 2 verse 12. दोस्रो तिमोथी 2 अध्यायको 12 पद। They that suffer with Him shall also reign with Him. जसले उहाँको साथमा दुःख भोग्नेछ उनीहरूले उहाँको साथमा राज्य पनि गर्नेछ। So this is the future aspect of the kingdom of God. यो चाहिँ परमेश्वरको राज्यको आज दोस्रो भाग हामी पाउँछौँ। We are simple people. हामी त साधारण मानिसहरू हौँ। We are insignificant people. अनि मान्छेको समक्ष हामी केही पनि छैनौँ। We are forgiven sinners. हामी त पाप क्षमा पाएका लोकहरू हौँ। But our Lord Jesus Christ loves us so much. तर हाम्रो प्रभु यीशुले हामीलाई यति साह्रो प्रेम गर्नुहुन्छ। He has a great plan and a purpose for every one of us. हामी प्रत्येकको निम्ति उहाँको एउटा ठुलो योजना अनि उद्देश्य छ। We must be willing and prepared. Be prepared. तर हामी आज तयार हुनुपर्छ, हामी इच्छुक हुनुपर्छ। That is why He has kept us in this world. यसै कारण उहाँले हामीलाई यस संसारमा राख्नु भएको छ। He wants us to be fully prepared and equipped when it is time to take the kingdom of God. अनि परमेश्वरको राज्यमा लानको निम्ति अहिले नै उहाँले हामीलाई यस प्रकारले तयार गर्दै लान He चाहनुहुन्छ। says, "My child, I am going to lead you to my throne." अनि उहाँले भन्नुहुन्छ मेरा प्रिय छोराछोरी म तिमीलाई मेरो त्यो सिंहासनमा लिएर जान्छु। Do you think that I am very satisfied because you are now leading a very good life? आज तिमीले एउटा असल जीवन व्यतीत गरेको छौ भनेर के म यसमा सन्तुष्ट हुनु? You are reading your Bible every day. तपाईले प्रत्येक दिन त्यो बाइबल पढ्दैछौ। You are kneeling down and praying every अनि day. घुँडा टेकेर तिमीले सधैँ नै प्रार्थना गरिरहेका छौ। You are even preaching the Bible now. अनि बाइबलको प्रचार पनि गरिरहेका छौ। But my child, says the Lord Jesus, I am not yet fully satisfied. तर पनि प्रभुले भन्नुहुन्छ मेरा छोराछोरीले अझ पनि म सन्तुष्ट भएको I छैन। want to lead you higher. आज म तिमीलाई अझै उच्चमा लान चाहन्छु। I want to lead you to my
Father. जसरी मैले विजय प्राप्त गरिकन म सिंहासनमा बसेको छु, त्यो सिंहासनमा म तिमीलाई पनि बस्न लगाउने छु। So, dear brothers and sisters, until this purpose is accomplished, the Lord is not at rest. अनि प्रभुको यो उद्देश्य जबसम्म पूरा हुँदैन तबसम्म प्रभु विश्राममा रहनुहुन्न। The Bible says that He is interceding on our behalf. अनि बाइबलले भन्छ कि उहाँले हाम्रो निम्ति अन्तर्विन्ती गरिरहनु भएको छ। He ever liveth to make intercession for us. उहाँ सधैँ नै जीवित हुनुहुन्छ हाम्रो निम्ति अन्तर्विन्ती For गर्नु what निम्ति। purpose? त्यसकारण यो उद्देश्यलाई To make us whole. आज हामीलाई यो पूरा बनाउनको निम्ति, To prepare us for the future kingdom. अनि त्यो भविष्यको राज्यको निम्ति हामीलाई योग्यको बनाउन, To lead many sons unto glory. आज धेरै पुत्रहरूलाई त्यो महिमामा लानको निम्ति। So we are in a great purpose of God. त्यसकारण हामी परमेश्वरको त्यो ठुलो उद्देश्य भित्र छौँ। This is why this Luke 12:32 has become such a great and important promise to every child of God. यसकारण प्रत्येक प्रभुको छोराको निम्ति आज यो लुका 12:32 अति नै महान प्रतिज्ञा बन्न गएको छ। Fear not, little flock. नडराऊ सानो बगाल, It is the good pleasure of the Father to give you the kingdom. तिमीलाई राज्य निम्ति परमेश्वर पिताको शुभेच्छा छ। But now we have to be prepared, तर आज हामी तयार हुनुपर्छ। made ready in this world यस संसारमै आज हामी तयार हुनुपर्छ for that great and glorious future. त्यो महिमित जुन पनि हाम्रो आशा छ त्यसको निम्ति। The Bible says certain things about this kingdom that is going to come. अनि यो आउने जुन पनि राज्य छ यस बारेमा बाइबलले धेरै कुराहरू लेखेको छ। And the Bible says that it is a heavenly kingdom. अनि बाइबलले भन्छ यो चाहिँ एउटा स्वर्गीय राज्य हो। All the earthly kingdoms we have seen now. अहिले पृथ्वीका राज्यहरू हामीले देखिसकेका छौँ। The kingdom we have not seen, we have studied about in history books. अनि कसै कुनै राज्य हामीले देखेका छैनौँ भने त्यसको बारेमा इतिहासमा पढेका छौँ। John chapter 18 verse 36, the Lord Jesus answered Pilate, that king of that nation at that time, the governor, he said, my kingdom is not of this world. अनि यौन 18 36 पदमा त्यस समयको जुन राजा पिलातसले त्यसको अगाडि आज प्रभुले भन्छ मेरो राज्य चाहिँ यो संसारको होइन। So firstly it is a heavenly kingdom. यसो सबैभन्दा पहिला यो चाहिँ एउटा स्वर्गीय राज्य हो। And then secondly, अनि दोस्रो चाहिँ it is a kingdom that cannot be moved. यो एउटा त्यो राज्य हो जो चाहिँ कहिले पनि हल्लँदैन। Hebrews 12:28. हिब्रू 12:28 पद, A kingdom that cannot be moved. एउटा राज्य हो जो चाहिँ कहिले पनि हल्लँदैन। So many kingdoms, thousands of them have come and gone. अनि हजार हजार राज्यहरू आए अनि गए पनि उनीहरू। Great emperors lived and perished. आज महान आज सम्राटहरू आज जिए अनि नाश भएर गए। Some of the greatest kingdoms are now today in ruins. अनि सबैभन्दा ठुल्ठुला जुन राज्यहरू थिए ती आज भग्नावशेष भएर रहेको छ। People go in their thousands every year to see the ruins of the old kingdom. अनि पुराना राज्यहरूका यस्ता भग्नावशेषहरूलाई हेर्ने निम्ति हजार हजार मान्छेहरू त्यो जग्गामा हेर्न जान्छन्। But the kingdom of God is going to stand forever. तर परमेश्वरको राज्य चाहिँ सदा सर्वदा रहिरहन्छ। It cannot be challenged. यसलाई कसैले पनि चुनौती दिन It सक्दैन। cannot be disturbed. यसलाई कसैले पनि नाश गर्न सक्दैन। It is an immovable kingdom. यो चाहिँ कहिले पनि नहल्ने राज्य हो। It is also an everlasting kingdom. अनि यो एउटा अनन्तको राज्य पनि हो। That is verse we read in Daniel 7:27. जसलाई चाहिँ हामीले दानियल 7:27 पदमा An हामीले everlasting kingdom, it shall not be left to others. अनि यो सदा सर्वदा रहिरहने चाहिँ अरू कसैलाई पनि दिने छैन। And fourthly, it is also a glorious kingdom. अनि अर्को चौथोमा पाउँछ यो चाहिँ एउटा महिमित राज्य। The glory of earthly kingdoms, people, we have seen. अनि आज यो संसारको राज्यको महिमालाई हामीले हेर्यौं। But we have not yet even seen a glimpse of God's kingdom that is far more glorious. आज हाम्रा परमेश्वरको जुन राज्य छ जो चाहिँ अति नै महिमित छ त्यसको त एउटा साधारण दृश्य पनि हामीले देख्न Psalm सकिन्छ। 145 verses 11 and 12. भजन सङ्ग्रह 145 अध्यायको 11 अनि 12 पद। Psalm 145 verses 11 and 12. भजन सङ्ग्रह 145 अध्यायको 11 अनि 12 पद। They shall speak of the glory of thy kingdom and talk of thy power, to make known to the sons of men his mighty acts and the glorious majesty of his kingdom. उहाँका शक्तिशाली कार्यहरू र उहाँको राज्यको महिमापूर्ण प्रतापको विषयमा मानिसका सन्तानलाई जानकारी दिनका निम्ति उनीहरूले तपाईको राज्यको महिमाको बयान गर्नेछन्। So dear brothers and sisters, we have this great kingdom that God
God is willing to give us. अनि आज यो महान राज्यको बारेमा हामी देखिरहेको छौँ जो परमेश्वरले हामीलाई दिन चाहनु भएको छ। Not to be subjects of that kingdom, but rather to share authority and reign with the Lord Jesus Christ. यो राज्यको फेरि प्रजा हुनको निम्ति होइन, तर आज त्यो राज्यमा प्रभुको साथमा राज्य गर्नको निम्ति। Today we look at ourselves and think, how can such a thing happen? आज हामी आफैलाई हेरेर हामी भन्न सक्छौँ कसरी हुन्छ यो कुरा। We are so weak and frail. आज हामी यति कमजोर दुर्बल छौँ। I have failed the Lord. मैले प्रभुलाई धेरैचोटि भुलचुक गरेँ। But the Lord says, I want to lead you to my kingdom. तर प्रभुले भन्नुहुन्छ म तिमीलाई त्यो राज्यमा ढोराएर लान चाहन्छु। You must now come back to me. यसकारण अब तिमी फेरि मताई फर्केर आउनुपर्छ। So with forgiveness and restoration, we can still be prepared for that coming kingdom. अनि त्यो क्षमा पाएर फेरि पुनः स्थापित भएर हामी त्यो राज्य निम्ति तयार हुन सक्छौँ। So dear brothers and sisters, we have to learn something about this kingdom that shall be ours. अनि यो राज्यको बारेमा जो चाहिँ अब हाम्रो हुन्छ यसबारे हामीलाई केही कुरो जान्न पर्छ। Saints of the Most High God shall possess that kingdom. किनभने सर्वोच्चका आज सन्तानले त्यो राज्यलाई आज अधिकार गर्नेछन्। It is the good pleasure of the Father to give you the kingdom. अनि आज पिताको यो शुभेच्छा छ तिमीलाई यो राज्य दिनु। A kingdom that cannot be moved. एउटा राज्य जो कहिले पनि हल्लँदैन। A kingdom that is everlasting. एउटा राज्य जो चाहिँ सदा सर्वदा रहन्छ। A kingdom that is most glorious. त्यो राज्य जो चाहिँ अति नै महिमित छ। Where we are given to reign together with our loving Savior, the Lord Jesus Christ. जसले हाम्रा प्रेमी मुक्तिदाता प्रभु यीशु मसीहको साथमा हामी राज्य गर्नेछौँ। Then we need to be prepared. तब हामी तयार हुनुपर्छ। So in the first book of Thessalonians, chapter 2, verse 12 says पहिलो थिस्सलुनी 2:12 पदले भन्छ that we need to walk worthy. हामी त्यसको योग्य चल्नुपर्छ। First book of Thessalonians, chapter 2, पहिलो थिस्सलुनी 2:12 and verse 12. अनि त्यसको 12 पद That you would walk worthy of God, who have called you unto his kingdom and glory. तिमीहरूलाई आफ्ना राज्य र महिमामा बोलाउनु हुने परमेश्वरको योग्य चाल चल। Please see the greatness of the high calling of God. हेर्नुस् त परमेश्वरको महान बुलाहटको आज महानतालाई। Having seen it, we must now endeavor to walk worthy of him who has called us unto his kingdom and his glory. अनि यो कुरोलाई याद गरिकन अब हामीले चाहिँ यो प्रयत्न गर्नुपर्छ परमेश्वरको योग्य चाल चलिकन त्यो राज्यमा प्रवेश गर्ने निम्ति। How can we walk worthy? अब हामी कसरी चाहिँ यो योग्य चाल चल्नु? How can we begin to do this? आज हामी कसरी यो कुरोलाई सुरु गर्नु? The answer is given in the next verse. अर्को पदमा त्यसको उत्तर दिएको छ। First book of Thessalonians, chapter 2, verse 13. That is where we have to begin. आज पहिलो थिस्सलुनी 2:13 पदमा यो कुरो दिएको छ जहाँबाट भइकन अब हामीले सुरु गर्नुपर्छ। For this cause also thank we God without ceasing, because when you received the word of God, which you heard of us, you received it not as the word of men, but as it is in truth, the word of God, which effectually worketh also in you that believe. यस कुराको निम्ति पनि हामी परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ किनभने जब तिमीले परमेश्वरको वचन ग्रहण गर्यौ जो तिमीले हामीबाट सुनेका थियौ तब तिमीले यसलाई मानिसहरूको वचन जस्तो गरी हैन तर परमेश्वरको वचन जस्तो गरी ग्रहण गर्यौ अनि यो सत्य पनि हो जसले तिमी विश्वास गर्नेहरुमा प्रभावसित काम पनि गर्छ। Paul the apostle was thanking God for the believers. आज परमेश्वर पावल प्रेरितले परमेश्वरलाई आज विश्वासको निम्ति धन्यवाद दिइरहेको छ। Why? What for? के को निम्ति? That when you receive the word of God, which you heard of us, you receive it not as the word of men, but as it is in truth the word of God. जो तिमीले हामीबाट सुनेका थियौ तब तिमीले यसलाई मानिसहरूको वचन जस्तो गरी हैन तर परमेश्वरकै वचन जस्तो गरी ग्रहण गर्यौ अनि यो सत्य पनि हो। This is the challenge before us today. अनि आज हाम्रो अगाडि यो चुनौती छ To receive the word of God as the very words of God. यो परमेश्वरको वचनलाई आज परमेश्वरकै वचन जस्तो गरिकन हामीले स्वीकार गर्नुपर्छ। By simply saying this is the word of God, the Bible is the word of God, is not going to help us. अनि बाइबल चाहिँ परमेश्वरको वचन हो भन्दैमा यसले हामीलाई सहायता पुर्याउँदैन। We must learn to receive the word that is found in this book with hearts of trembling. आज हाम्रो हृदय चाहिँ कामदै गरिकन आज हामीले यो परमेश्वरको वचनलाई चाहिँ आज हामीले स्वीकार गर्नुपर्छ। If the Bible says something, then all arguments cease thereafter. That settles the matter. अनि बाइबलले चाहिँ यदि केही कुरो भन्छ भने आज अरु सबै प्रकारका वाद विवादहरू आज खत्म भएर जान्छ
तिनीहरूलाई सबै कुराहरू सिद्ध हुन्छ। How will you receive the word of God? आज कसरी तपाईले परमेश्वरको वचनलाई स्वीकार गर्ने? Will you receive it indeed as in truth the word of God? अनि परमेश्वरको वचनलाई के तपाईले सत्यता प्रकारले आज ग्रहण गर्नुहुन्छ? Then only it can work in us effectually. तब मात्र यसले प्रभावसित हाम्रो जीवनमा काम गर्छ। Then only it can transform our lives. तब मात्र यसले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ। Then only it can prepare us for the coming kingdom. तब मात्र यसले हामीलाई त्यो आउने राज्यको निम्ति तयार गर्दछ। Then only the purposes of God would be fulfilled in us. तब मात्र आज परमेश्वरको उद्देश्य चाहिँ हाम्रो जीवनमा पुरा हुन्छ। Then only God's loving heart would be fully satisfied. तब मात्र आज परमेश्वरको हृदय सम्पूर्ण प्रकारले आज सन्तुष्ट हुन्छ। So dear brothers and sisters, let us accept the word as in truth the word of God. यसरी आज प्रिय परमेश्वरका छोराछोरीहरू, आज परमेश्वरको वचनलाई साँच्चै नै सत्यतापूर्वक हामी ग्रहण गरौँ। Whether it is when we are reading it personally or listening to it being preached, let us accept it as from the Lord Himself. जब हामीले बाइबल पढिरहेका हुन्छौँ या त कसैबाट बाइबल कुराहरू हामीले सुनिरहेका हुन्छौँ, त्यति बेला हामीले यो चाहिँ परमेश्वरको वचन हो भनिकन सत्यतापूर्वक हामीले यसलाई स्वीकार गर्नुपर्छ। Man shall not live by bread alone, but by every word that proceedeth out of the mouth of God shall man live. आज मान्छे जाति रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केका प्रत्येक वचनले ऊ बाँच्दछ। So remember, even today the word is proceeding out of the mouth of God. यसरी यो कुरालाई याद गर्नुस्, अहिले पनि परमेश्वरको मुखबाट नै यो वचन निस्किरहेको छ। But every time it comes to us only through the written word of God. तर यो हाम्रो जीवनमा यो त्यो समय आउँछ जब यो चाहिँ परमेश्वरको लिखित वचनबाट हामी पढ्दछौँ। The word that proceedeth out of the mouth of God does not come to us through the ceiling or from the sky. आज परमेश्वरको मुखबाट निस्केको वचन माथि सिलिङबाट चाहिँ यसरी निस्केर आउँदैन। Do not sleep tonight and get up tomorrow morning and say God spoke to me. अनि आज राति त्यसै सुत्यो, त्यसको बिहान उठ्दाखेरि परमेश्वरले मसँग बोल्यो भनेर नभन्नुहोस्। Read this book and then God will speak into your heart. आज यो किताबलाई पढ्नुहोस्, तब मात्र परमेश्वर तपाईसँग बात गर्नुहुन्छ। Receive every word in this book as the very word of God. अनि यो वचनमा लेखिएका एक एकवटा शब्दहरूलाई तपाईले त्यो चाहिँ परमेश्वरको मुखबाट निस्केको वचन हो भनिकन स्वीकार गर्नुहोस्। That will transform your life. अनि यसले चाहिँ तपाईको जीवनमा परिवर्तन ल्याउँछ। That alone will make us ready for the kingdom of God. अनि यसले मात्र आज हामीलाई परमेश्वरको राज्य निम्ति तयार गर्छ। Where we would be reigning with the Lord Jesus Christ. जहाँनिर हामी प्रभु येशू ख्रीष्टको साथमा राज्य गरिरहेका हुनेछौँ। They that suffer shall also reign with Him. यदि उहाँको साथमा दुःख भोग्नेहरू जतिजना छन् उनीहरूले उहाँको साथमा राज्य पनि गर्नेछन्। We will not be willing to suffer for His name's sake if we do not have the word of God working effectually in our lives. अनि हामीले जबसम्म आज परमेश्वरको वचनले हाम्रो जीवनमा प्रभावकारी प्रकारले काम गर्दैन तबसम्म हामी त्यो दुःख सहन सक्दैनौँ। So dear brothers and sisters, we are going to read verses from this book, the very word of God, concerning different aspects of the kingdom that He had prepared for us. यसका प्रियजनहरू, आज हामी यसरी बाइबलका यी कतिवटा पदहरू हामी पढ्नेवाला छौँ जसमा चाहिँ आज परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको उद्देश्य राख्नुभएका त्यो राज्यको विषयमा हामी पाउँदछौँ। Different aspects of the kingdom that the Father has purposed to give us. आज परमेश्वरले जुन पनि विचार लिकन आज हामीलाई त्यो राज्य दिन चाहनुभएछ यसका विभिन्न विचारहरू। We are going to read a passage of scripture. एउटा भाग हामी पढ्छौँ यो बाइबलबाट। Luke chapter 12. लुका 12 अध्याय। Luke chapter 12 from verse 22. हामी लुका 12 अध्यायको 22 पददेखि हामी पढ्नेछौँ। Shall we read responsively, please? यसलाई हामी पालैपिलो गरेर पढ्नेछौँ। Up to verse 34. 34 पदसम्म। From verse 22 to 34. 22 पददेखि लिकन 34 पदसम्म। अनि उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, यसकारण म तिमीलाई भन्दछु, हामी के खाउँला भन्दै आफ्नो प्राणको निम्ति, साथै हामी के पहिरौँला भन्दै आफ्नो शरीरका निम्ति फिक्री नगर। त्यसमा प्राण भोजनभन्दा र शरीर लुगाफाटाभन्दा बढी हुन्छ। कामहरूलाई चाहिँ विचार गर, किनकि तिनीहरू त कागहरूलाई विचार गर, किनकि ती न त बिउ छर्दछन् न कटनी गर्दछन्, तिनीहरूको न त भण्डार छ न धुकुटी, तर परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। तिमीहरू त यी चराचुरुङ्गी भन्दा झन् कति धेरै मूल्यवान छैनौ र। तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्नु सक्छ र। यसकारण तिमीहरू सबैभन्दा सानो कुरा पनि गर्न सक्दैनौ भने अरू रहल कुराको निम्ति किन फिक्री गर्दछौ।
दिल्ली फुलाना विचार गर यी कसरी पढ्दछन् यी पहिला परिश्रम गर्दैनन् खाएको काट्दैनन् तर पनि म तिमीलाई भन्दछु सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा तीको देवताले जस्तो वस्त्र पहिरेका थिएनन् तर आज मैदानमा हुने र भोलि चुलामा फालिने घाँस परमेश्वरले यस प्रकारले पहिराउनुहुन्छ भने हे अल्पविश्वासी तिमीलाई झन् कति बढी बढ्दागढी पहिराउनु हुनेछ अनि हामी के खाउँला हामी के खोजी नगर न त सत्तालु नै हो किनकि संसारका जाति जातिले सबै थोकरको खोज गर्दछन् अनि तिमीहरूलाई सबै थोकरको खाँचो छ भने तिमीहरूका पिताले जान्नुहुन्छ तर तिमीले परमेश्वरको राज्यको खोजी गर यी सबै तिमीलाई थोपिनेछ हे सानो बगाल नडराऊ किनकि तिमीहरूलाई राज्य दिनु नै तिमीहरूको पिताको शुभेच्छा हो सम्पत्ति बेच नान्त्य आफ्ना निम्ति नहुने थैलाबाट नसकिने धन स्वर्गमा प्रबन्ध गर जहाँ कोही चोर नजिक जाँदैन न त किराले नष्ट पार्दछ किनभने जहाँ तिमीहरूको सम्पत्ति छ त्यही तिमीहरूको हृदय पनि हुनेछ Let us pray. हामी प्रार्थना गर्नेछौँ Our gracious, loving Heavenly Father, हाम्रो प्रेमी स्वर्गीय पिता we thank and praise Thee for it is Thy good pleasure to give us the kingdom. हामी तपाईलाई धन्यवाद दिन्छौँ किनकि यो शुभेच्छा भए हामीलाई राज्य दिनु Lord, it is our humble prayer that Thou mayest be pleased to send Thy precious word into our hearts, that it may be obeyed and it may transform our lives, so that we may be prepared for Thy coming kingdom. त्यसकारण हामी नम्रतापूर्वक तपाईलाई बिन्ती गर्दछौँ तपाईले आफ्नो आवाज हामीलाई पठाइदिनुहोस् ताकि यो वचन हामी सुनिकन यसलाई हामी पालन गर्न सकौँ अनि तपाईले जुन जुन राज्य हामीले तयार गर्नुभएको छ त्यसमा हामी तयार हुन Now Lord, lead us and enlighten us and quicken Thy word in our hearts. प्रभु तपाईले अब हामीलाई आफ्नो प्रकाश पठाइदिनुहोस् आफ्नो वचनद्वारा हामीलाई तपाईले जागृत गराउनुहोस् As we endeavor to learn different aspects of this kingdom which Thou hast prepared for us, तपाईले हामीले तयार गर्नुभएको राज्यको विभिन्न विचारहरू जब हामी हेरिरहेका छौँ we bring ourselves under Thy gracious hand, हामी तपाईँ आफैले तपाईको अनुग्रहकारी हातमा हामी सुम्पन्दछौँ under the power and the working of the blessed Holy Spirit. आज पवित्र धन्य जुन पनि पवित्र आत्मा छ उहाँको आजको अधीनतामा हामी आउँदछौँ Lord, give us understanding. प्रभु हामीलाई समझ दिनुहोस् Pray with thanksgiving in the name of loving Savior, the Lord Jesus Christ. धन्यवाद प्रार्थना हाम्रो मुक्तिदाता प्रभु येशूको नाममा हामी माग्दछौँ I would like to, dear brothers and sisters, give some headings about different aspects of the kingdom of God unto which God has called us. आज परमेश्वरले जुन पनि राज्यको निम्ति हामीलाई बोलाउनु भएको छ यो राज्यको बारेमा केही विचारहरू म तपाईलाई यसको टुप्पा टुप्पाहरू बताउँदै जान्छु So that as you have time in the future, you may be able to study them and know what the Lord is requiring of us. ताकि भविष्यमा तपाईले जब समय पाउनुहुन्छ ती कुरालाई तपाईले फेरि पनि अध्ययन गरिकन आज परमेश्वरले हामीले के कुराहरू राखिदिनु भएछ ती कुरालाई तपाईले थाहा पाउन सक्नुहुन्छ We are not going to turn to these verses, but I am just going to tell these references. If you may note them down. अनि तपाईलाई म यो पदहरु मात्र बताउँछु त्यो पदहरु हामी खोल्दैनौं तर तपाईले त्यसलाई नोट गर्न चाहनुहुन्छ भने नोट गर्न सक्नुहुन्छ First one is the promise of the kingdom. सबैभन्दा पहिला राज्यको प्रतिज्ञा The promise of the kingdom, Luke 12:32. अनि राज्यको प्रतिज्ञा चाहिँ लुका 12:32 Luke 12:32. लुका 12:32 Secondly, the principles of the kingdom. दोस्रो राज्यको सिद्धान्त Principles of the kingdom, Acts chapter 1 verse 3. राज्यको सिद्धान्त चाहिँ प्रेरित 1 अध्यायको 6 पद 3 पद 1 अध्यायको 3 पद Then the price of the kingdom, the price that we have to pay for it. अनि यो राज्यको निम्ति तिर्न पर्ने दाम Matthew 19:12. मत्ती 19 अध्यायको 12 पद That is the price of the kingdom. त्यहाँनिर यो राज्यको मूल्यताको बारेमा दाम तिर्न पर्ने कुरा बताएको छ And then we have the prince of the kingdom. त्यसको बादमा राज्यको शासक Prince of the kingdom, Revelation 1:5. प्रकाश 1 अध्यायको 5 पद राज्यको शासक Then the prophecy concerning the kingdom. राज्यको बारेमा भविष्यवाणी Prophecy concerning the kingdom, Luke chapter 1, 31 to 33. लुका 1 अध्यायको 31 देखि 33 पदसम्म राज्यको बारेमा भविष्यवाणी हामी पाउँदछौं Luke chapter 1 from verse 31 to 33. लुका 1 अध्यायको 31 देखि 33 पद That is prophecy concerning the kingdom. यो चाहिँ राज्यको सम्बन्धी भविष्यवाणी Then finally, the prize of the kingdom, what you are going to get as a reward. अनि त्यसको बादमा राज्यको इनाम पुरस्कार
The price of the kingdom, Matthew 13:43. अनि यो चाहिँ मत्ती 13 अध्यायको 43 पद. May I request of you, dear brothers and sisters, to make a study of your own, on your own, concerning these topics, that we may know about this kingdom unto which God has called us and our responsibility in it. अनि आज हामी यो तपाईलाई बिन्ती गर्दछौं, तपाईले यो विषयमा तपाईले अध्ययन गर्नुहोस् ताकि हामी जान्न सकौं परमेश्वरले हामी राज्य गर्न तयार गर्नुभएको जुन राज्य छ अनि यसमा हामीले कुन प्रकारले भागीदार हुन सक्छौं यसको योग्यता बारे. So the first one is the promise of the kingdom, Luke 12:32. यसको सबैभन्दा पहिला यो प्रतिज्ञा जो चाहिँ लुका 12 अध्यायको 32 पदमा दिएको छ. And we started by saying that it is one of the greatest promises. अनि हामीले यो प्रकारले सुरु गरेका छौं, यो चाहिँ सबैभन्दा महान प्रतिज्ञा हो. Our Lord Jesus has told us that Father is pleased to give us the kingdom. हाम्रो प्रभु यीशुले यस प्रकारले भन्नुभएको छ, पितालाई यो शुभेच्छा भएको छ तिमीलाई राज्य दिनु. But this promise is conditional. तर यो प्रतिज्ञा चाहिँ आज शर्तपूर्ण छ. It is addressed to the little flock. यो चाहिँ एउटा सानो बगालाई भनिएको छ. It is not for everybody. यो चाहिँ सबैको निम्ति होइन, But it is to those who may turn by faith to the Lord Jesus Christ. तर यी चाहिँ तीहरुका निम्ति हो जो चाहिँ आज विश्वासद्वारा प्रभुतिर फर्केका छन्. And this promise of the kingdom is conditional. अनि यो जुन राज्यको प्रतिज्ञा छ यो चाहिँ एकदम शर्तले भरिएको छ. I would like now to list out 7 conditions that we need to fulfill if we are to inherit this promise. यदि यो राज्यमा चाहिँ हामी प्रवेश गर्नु हो भने आज 7 वटा शर्तहरू छ जसलाई चाहिँ हामीले पूरा गर्नुपर्दछ. We must make sure that these 7 conditions are fulfilled in our lives. अनि हामीले यो कुरा निश्चय गर्नुपर्छ कि यो 7 वटा शर्तहरू चाहिँ आज हाम्रो जीवनमा पूरा हुनेछ. Then only we can go about telling everybody, do you know, God has given me a great promise. जब मात्र तपाईले अरूलाई भन्न सक्नुहुन्छ कि तिमीलाई थाहा छ परमेश्वरले मलाई एउटा राज्य दिनुभएको छ. Can you remember the day you were baptized? अनि तपाईलाई थाहा छ कहिले तिमीले बप्तिस्मा लियौ? You received a promise. आज तिमीले त्यस समय प्रतिज्ञा पाएका थियौ. On the day of my baptism, when I received the promise, अनि त्यो बप्तिस्माको समयमा जब मैले प्रतिज्ञा पाएँ I went about telling everybody, मैले सबैजनालाई भन्दै गएँ, what a great promise is आज this. कति महान प्रतिज्ञा छ यो. God is going to fulfill this promise. आज प्रभुले यो प्रतिज्ञा पूरा गर्नुहुनेछ. And even up to date, I am doing that. अनि अहिलेसम्म पनि म त्यसै गर्छु. But here is a promise that is conditional. तर यहाँ एउटा प्रतिज्ञा छ जो चाहिँ आज शर्तले भरिएको छ. It is given to the little flock. यो चाहिँ एउटा सानो बगालाई दिएको छ. The 7-fold conditions that we must fulfill to inherit the promise of the kingdom. अनि यो राज्यको प्रतिज्ञालाई यदि हामीले पूरा हाम्रो जीवनमा पाउन चाहन्छौँ भने 7 वटा शर्तहरू चाहिँ हामीले पूरा The गर्नुपर्छ. first condition, सबभन्दा पहिलो शर्त John chapter 3 from 3 to 5. यौना 3 अध्यायको 3 देखि 5 पदसम्म. New birth. यो चाहिँ नयाँ जन्म हो. John chapter 3 and verse 3 to verse 5. We are going to read all together loudly. हामी सबैजनाले जोडले यो 3 वटा पदलाई पढ्नेछौँ. Please turn quickly. John chapter 3, 3 to 5. छिटो पढ्नुहोस्. यौना 3 अध्यायको 3 देखि 5 पद. यीशुले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन. निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के ऊ आफ्नो आमाको गर्भमा दोस्रो चोटि पसेर जन्मन सक्छ र? यीशुले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन. So it is very clear that is the first condition of this kingdom. यसकारण यहाँ सबैसँग बताइएको चिज सबैभन्दा पहिलो शर्त राज्यको. Lord Jesus was speaking to a religious man, आज प्रभुले एउटा धार्मिक मान्छेलाई भनिरहनु भएको छ. a man who believed in God. आज एउटा मान्छे जसले चाहिँ परमेश्वरलाई विश्वास गर्थ्यो. Do you believe in God? परमेश्वरलाई विश्वास गर्नुहुन्छ? A man who believed that the Messiah would come. अनि एउटा मान्छे जसले चाहिँ आज मसाया चाहिँ आउँछ भनिकन विश्वास गर्थ्यो. His man's name was Nicodemus. अनि यो मान्छेको नाम चाहिँ थियो निकोदेमस. A man who honored the Lord Jesus. अनि यो मान्छेले चाहिँ आज प्रभुलाई आदर गर्थ्यो. He came and said, you are a teacher, come from God. अनि उसले भन्छ कि तपाईँ त आज परमेश्वरबाट आउनु भएको एउटा शिक्षक हुनुहुन्छ. He would have even knelt before the Lord Jesus. अनि हुन सक्छ ऊ प्रभुको अगाडि उले घुँडा पनि टेक्यो. He was much better than any one of us here. अनि हामी मध्ये त हामीहरू मध्येमा उ त अति नै राम्रो मान्छे थियो. Every day, once a day, he went to the temple of God. अनि प्रत्येक दिन ऊ परमेश्वरको मन्दिरमा जान्थ्यो. 2
2 times a week he fasted and prayed. अनि 2 हप्तामा 2 चोटि उसले एकदमै गएर उपवाससहित प्रार्थना गर्थ्यो। Every week he gave alms. अनि प्रत्येक हप्ता उसले दान दिन्थ्यो। And most of all, he knew passages of scripture, long passages of scripture, he knew by heart. अनि उसलाई मुखस्थ आज परमेश्वरको वचनको त्यो भागहरू उसलाई याद थियो। He was a religious man. ऊ एउटा धर्मी मान्छे थियो। In a way, he was a godly man. भनौँ ऊ एउटा ईश्वरीय मान्छे थियो। He loved God. उसले परमेश्वरलाई प्रेम गर्थ्यो। He wanted to obey God. उसले परमेश्वरको आज्ञा